गाली गलौज धेरै भएको भन्दै प्रधानमन्त्री प्रचण्डले भने अब इनफ इज इनफ। प्रभावकारी रूपमा पुँजीगत खर्च गर्न नसक्नु प्रमुख चुनौती बनेको अर्थमन्त्री महतको भनाई। नागरिक आन्दोलनको अगुवाले भेटे गृहमन्त्रीलाई, नक्कली शरणार्थी काण्ड बारेमा चासो राखे। जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने प्रस्ताव गैर संवैधानिक रहेको एमालेको ठहर। बजेट बारेमा संसदमा स्वर्णिम वाग्लेले यसो भने। काठमाडौँमा खाद्यवस्तु भण्डारण र खाद्यवस्तुको चिसाउने डेरी बारेमा मेला सुरु। गिरोहीले प्रचण्डलाई भेटेको बारेमा पूर्व महान्यायाधीश वक्ताको बहस। टेकनाथले बोलेको पत्याउन नमिल्ने दाबी। जिल्ला निर्वाचन कार्यालय खारेज गर्न नहुने काङ्ग्रेसको भनाई। सुन चाँदीका वस्तुमा 2% विलासिताका कर तत्काल फिर्ता गर्न माग। अखण्ड भारतको नक्सा नहटेसम्म हामी पनि टिस्टा काँगडा समेटिएको नक्सा संसदमा टाँसौँ, रघुजी पन्तको भनाई। काङ्ग्रेसको औचित्य पुष्टि गर्ने बेला आएको कोइरालाको भनाई। पर्यटन र हवाई सेवामा लगाएको कर खारेज गर्न व्यवसायीको माग। गेटामा शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउन माग गर्दै निराशको प्रदर्शन। जनता लहिलहीमा भोट हाल्ने र सामाजिक सञ्जालका कारण आफूहरूको काम ओझेलमा परेको काङ्ग्रेस नेत्री आरजु राणाको दाबी। नलपुरको दुमकौलीमा अधिकतम तापक्रम रेकर्ड ब्रेक। अनारमणीमा बढी वर्षा। फिफा वरियतामा नेपाली महिला टोली 1 स्थान तल झर्यो। जिल्ला निर्वाचन कार्यालय खारेज गर्न नखोजिएको प्रधानमन्त्री प्रचण्डको भनाई। अराजक गतिविधि मान्ने नहुने गृहमन्त्री नारायण काजी श्रेष्ठको दाबी। बीमा क्षेत्रको सुधार गर्न बजारको संस्थागत क्षमता अभिवृद्धि गर्न आवश्यक रहेको अर्थमन्त्री महतको भनाई। बजेटबारे ओलीको अभिव्यक्ति पूर्वाग्रही र प्रतिशोधपूर्ण रहेको जनार्दन शर्माको भनाई। नागरिकता विधेयक प्रमाणीकरणको कागजात मगाउने सर्वोच्चको आदेश। देशमा भ्रष्टाचारको नाङ्गो रूप देखिन थालेको माधव कुमार नेपालको दाबी। सत्तारूढ दलका शीर्ष नेताको पहुँच हुने गरी बजेट आएको गोकर्ण विष्टको भनाई। प्रचण्ड विरुद्धको मुद्दा दर्ता गर्न सर्वोच्चको आदेश। कोशीको नाम 2 तिहाईले परिवर्तन गर्नुपर्ने, ढुङ्गामुढा गरेर नहुने एमालेको भनाई। राष्ट्रिय सभामा बजेट माथिको सामान्य छलफल सम्पन्न। बजार महँगी अझै नियन्त्रणमा आएन। खाद्यान्न तथा पेय पदार्थको उच्च मूल्य। प्रचण्ड गर्मीले रोकेन धरना र र्याली। पर्सीबाट काठमाडौँमा रिले अनसन। सरकार छाड्न परे पनि यथास्थितिमा बजेट पास हुन नदिने राजेन्द्र पाण्डेको भनाई। शोभित बस्नेतको फिल्म बद्री बहादुर असार 29 मा आउने। भारतबाट मुर्रा जातको रागा नेपाल आइपुग्न 2 महिना लाग्ने। विदेशी फिल्मको सञ्चित 14 खर्ब 70 अर्ब 10 महिनामा 10 खर्ब रुपियाँ रेमिटेन्स भित्रियो। र अमेरिकामा एल निनोको कारण गर्मी र प्रतिकूल मौसमको चेतावनी। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल जेठ महिनाको 27 गते शनिबार। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभरका के भए सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशमा अराजकताले सीमा नागिसकेकाले इनफ इज इनफ भन्नुपर्ने अवस्था आएको बताउनु भएको छ। पार्टीको रेटनी सेन्टर नेपालको प्रथम राष्ट्रिय भेलालाई काठमाडौँमा सम्बोधन गर्दै प्रचण्डले एकले अर्काको खुट्टा तान्ने र एकापसमा गाली गलौज धेरै भइसकेकाले अब रोक्नुपर्ने बताउनु भएको हो। नेपालमा अति भइसक्यो, इनफ इज इनफ भन्छन् नि, हो त्यो गर्ने बेला भयो। एकले अर्काको खुट्टा तान्ने, आपसमा गाली गलौज गर्ने तछाड मछाड धेरै भयो, प्रचण्डको भनाइ छ। देश बनाउने होइन, देश बिगार्न तछाड मछाड गरे जस्तो विगतको अनुभव भयो। अब देश बनाउन राष्ट्रिय एकता गर्नुपर्ने छ। वैदेशिक रोजगारबाट फर्केकाहरू मात्रै नभएर वैदेशिक रोजगारमा गएका लाखौं नेपालीहरू नयाँ राष्ट्रिय एकता कायम गरेर अगाडि बढ्नुपर्ने उहाँको भनाइ छ। वैदेशिक रोजगारीमा भएका लाखौं दिदीबहिनीहरूलाई स्वदेशमै फर्केर काम गर्ने वातावरण बनाउनु पर्ने प्रचण्डले बताउनुभयो। देशमा नकारात्मक र अराजकता अस्थिरता पैदा गर्ने प्रविधि र तत्त्वहरू छन्। हामी कसैले देशको एकतालाई कमजोर पार्ने भएको प्रगतिशील परिवर्तनलाई कमजोर पार्ने गर्नु हुँदैन। प्रचण्डले भन्नुभयो, देशमा निराशा र असन्तुष्टिको प्रचार गर्ने प्रवृत्तिलाई होइन, देशको एकताको पक्षधरमा देशभक्तलाई सहयोग गर्न अपिल गर्छु, उहाँको भनाइ छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सरकारलाई प्रभावकारी रूपमा पुँजीगत खर्च गर्न नसक्नु प्रमुख चुनौती रहेको बताउनु भएको छ। शुक्रबार राष्ट्रिय सभामा आगामी आर्थिक वर्षको बजेटका विषयमा संसदमा उठेका प्रश्नको जवाब दिँदै अर्थमन्त्री महतले यस्तो बताउनु भएको हो। उहाँले सरकारलाई पुँजीगत खर्च गर्न नसक्नु चुनौतीपूर्ण बन्दै गएको स्वीकार गर्नुभयो। उहाँले सरकारले आगामी आर्थिक वर्षको प्रस्तुत बजेटमा पुँजीगत खर्चलाई प्रभावकारी बनाउनका लागि बुँदा नम्बर 29 देखि 46 सम्म बुँदागत रूपमा उल्लेख गरेको बताउनु
बताउनुभयो। उहाँले पुँजीगत खर्च गर्न मात्रै नभएर कार्यान्वयनमा समेत समस्या रहेको उल्लेख गर्नुभयो। उहाँले पुँजीगत खर्च प्रभावकारी रूपमा हुन नसक्नु भनेको योजनाको साइट क्लियरेन्स नहुनु, वनको समस्या समाधान हुन नसक्नु, मुआब्जाको समस्या समाधान नहुनु रहेको बताउनुभयो। उहाँले सरकारले यस्ता समस्यालाई मध्यनजर राखेर पुँजीगत खर्चको प्रभावकारिता नबढाउने हो भने जतिसुकै ठूला योजना राखे पनि समाधान नहुने बताउनुभयो। नक्कली भुटान शरणार्थी प्रकरणलाई लिएर नागरिक आन्दोलनका अगुवाहरूले उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठलाई भेटेका छन्। शुक्रबार सिंहदरबार स्थित गृह मन्त्रालयमा उपप्रधानमन्त्री एवं गृहमन्त्री श्रेष्ठलाई डाक्टर सञ्जीव उप्रेती, केशव सिग्देल, युवराज घिमिरे, शिशिर उप्रेती, रक्षा बम, प्रेम चलाउने, पवन थापा सहितका नागरिक आन्दोलनका अगुवाहरूले भेटेका हुन्। भेटमा नागरिक अगुवाहरूले नक्कली शरणार्थी प्रकरणलाई यत्तिकै सामसुम पार्न खोजिएको त होइन भन्ने चासो राखेका थिए। जवाफमा उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले बलियो प्रमाण अभियोजना सहित मुद्दा परेकाले नक्कली शरणार्थी प्रकरणको काण्डमा अभियोगहरू अदालतबाट समेत उम्कन नसक्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले शरणार्थी प्रकरण सम्बन्धी थप अनुसन्धान जारी राखिने पनि बताउनुभयो। साथै उहाँले राजनीतिक उपलब्धिलाई जोगाएर भ्रष्टाचारको नियन्त्रण तथा आर्थिक सामाजिक रूपान्तरणका लागि नागरिक आन्दोलनले सडकमै उपस्थित भएर खबरदारी गर्नुपर्ने समेत बताउनुभयो। नेकपा एमालेका नेता केदार कोइरालाले जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने प्रस्ताव गैर संवैधानिक रहेको बताउनु भएको छ। सरकारले आगामी आर्थिक वर्षको बजेट 80-81 जिल्ला निर्वाचन कार्यालय खारेज गर्दै जिल्ला प्रशासन कार्यालयमा तहतको शाखा राखी काम गर्ने प्रस्ताव गरेको थियो। सोही विषयलाई लिएर निर्वाचन आयोगले सरकारको उक्त प्रस्तावप्रति आपत्ति जनाउँदै शुक्रबार सर्वदलीय बैठक बोलाएको थियो। बैठकमा बोल्दै कोइरालाले नेकपा एमालेले सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटमा जिल्ला निर्वाचन कार्यालयमा खारेज गर्ने प्रस्तावमा असहमति राखेको बताउनुभयो। उहाँले सरकारको यो प्रस्ताव संविधान विपरीत, निर्वाचन आयोगको संयुक्तता र स्वतन्त्रता विपरीत रहेको ठहर गर्दै पार्टीले उक्त कुरा गरेको बताउनुभयो। यस्तै सबै राजनैतिक दलले सर्वसहमतिले सरकारको प्रस्तावको विरुद्धमा रहेको निर्णय निर्वाचन आयोगको छलफल गरेर काम गर्नुपर्ने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सोनिम वाग्लेले सरकारले ल्याएको बजेटमा आफूहरूले भने जस्तै आएको अनुमान अविश्वसनीय र व्ययको अनुमान इच्छा प्रेरित रहेको बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभाको बैठकमा बजेटमाथिको छलफल कार्यक्रममा बोल्दै सांसद वाग्लेले बजेट सरकारको आय र व्ययको अनुमान भए पनि अविश्वसनीय रहेको बताउनुभयो। उहाँले अर्थमन्त्रीले ल्याउने वार्षिक नीति तथा राष्ट्रिय ब्याङ्कले ल्याउने मौद्रिक नीतिको तादमता र समन्वयले अर्थतन्त्रलाई लयमा हिँडाउन सहयोग गर्ने बताउनुभयो। तर विगत 2 वर्षमा वित्त र मौद्रिक नीतिबीच समन्वय टुट्नाले पनि अर्थतन्त्रमा आवश्यकता भन्दा बढी असहजता देखिएको उहाँको भनाइ छ। सुकेको व्यापार, गुमाइएको रोजगारी, जोखिममा परेको लगानी र फैलिएको नैराश्यताले उपचार परीक्षित आर्थिक नीति र सत्ताको बागडोर सम्हाल्ने मन्त्रीको नियत र क्षमतामाथि नै नागरिकहरूले नै विश्वास नै नगरेको उहाँको भनाइ छ। उहाँले हाम्रा बजेटहरू आय र व्ययका अनुगमनहरू किन र कसरी फेल भएका छन् भन्ने विषयमा अन्य पार्टीले विश्लेषण नगरे पनि रासपाले विश्लेषण गरेको दावी गर्नुभयो। खाद्य वस्तुको चिस्याउने डेरी र भण्डारण गर्ने बारेमा मेला काठमाडौँमा शुक्रबारबाट सुरु भएको छ। आगामी 3 दिनसम्म चल्ने यो मेलामा नेपाल भारतका व्यवसायीहरू सहभागी भएका छन्। खाद्य वस्तुको भण्डारण र चिस्याएर राख्ने विश्वमा आएका नवीनतम प्रविधि बारेमा जानकारी दिन मेला आयोजना गरिएको आयोजकले जनाएको छ। मेलाले प्रविधि र सामग्री उपयोग उत्पादन व्यवसायलाई सहजीकरण गर्ने आयोगले जनाएको छ। मेलाले व्यवसायबीच सम्बन्ध बनाउने र व्यवसाय बढाउन सहयोग पुग्ने उहाँको भनाइ छ। भारतबाट मेलामा सहभागी भएका गान्धी अटोमेसन्स प्रणालीका प्रतिनिधि विमल सल्लागरीले खाद्य वस्तुको प्रशोधन र चिसाउने प्रविधि सामग्रीको बजार धेरै राम्रो रहेको र आफूहरूले प्रयोग गरिरहेको प्रविधि नेपालमा उपलब्ध गराउन लागेको बताउनुभयो। पूर्व महान्यायाधीश वक्ता रमेश बडालले नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका भुटानी मानवाधिकारवादी नेता टेकनाथ रिजालको बयानलाई विश्वासिलो मान्न नहुने तर्क गर्नुभएको छ। रिजालले नै विभिन्न पुस्तकमा आफ्नो दिमाग आफ्नो नियन्त्रण भन्दा बाहिर रहेको भन्ने लेखिरहेको इजलासमा बताउनुभयो। रिजालले सरकारी वकिललाई दिएको बयानमा पूर्व मन्त्री टोपबहादुर रायमाझीले नक्कली शरणार्थी प्रकरण बनाउने गिरोहीसित आफूलाई माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग उनको निवासमै लगेर भेट गराएको बताउनु भएको थियो। सो भेट
भेटघाटमा प्रचण्डले टोपबहादुर मार्फत सबै काम हुने बताएको र त्यसपछि काम पनि खुरुखुरु भएको तर आफ्नो रोकिएको सुविधा पनि सुचारू भएको बयान दिनुभएको थियो। रायमाझीको तर्फबाट बहस गरिरहेका पूर्व महान्यायाधीश बक्ता बडालले यस्तो प्रतिक्रिया दिनुभएको हो। बडालले टेकनाथले पोलेकै भरमा टोपबहादुरलाई दोषी ठहर्याउने हो भने प्रमुख दोषी प्रचण्ड हुने जिकिर गर्नुभएको थियो। न्यायाधीशले अब त्यतैतिर नजाउँ भन्नुभयो। त्यसैले उहाँले रिजालद्वारा लिखित 2वटा पुस्तक पनि बोकेर आउनु भएको थियो। ती पुस्तकमा रिजालले भुटानको जेलमा चरम यातनाका कारण आफ्नो मानसिक अवस्था ठिक नरहेको र आफ्नो दिमागलाई अरूले नै नियन्त्रण गरेको उल्लेख गर्नुभएको थियो। पुस्तकका 2 अंश बडालले पढेर सुनाउँदा अदालतको माहौल नै भावुक बनेको थियो। न्यायाधीशले रिजाललाई हेर्दै आँखा पुछेका थिए भने रिजालले 2 हातले अनुहार छोपेका थिए। सत्तारूढ दल नेपाली कांग्रेसले जिल्ला निर्वाचन कार्यालय खारेज गर्न नहुने बताएको छ। सरकारले आगामी आर्थिक वर्षको बजेट 88 मा जिल्ला निर्वाचन कार्यालय खारेज गर्दै जिल्ला प्रशासन कार्यालयमा तहतका शाखा राखी काम गर्ने प्रस्ताव गरेको थियो। सोही विषयलाई लिएर निर्वाचन आयोगले सरकारको उक्त प्रस्तावप्रति आपत्ति जनाउँदै शुक्रबार सर्वदलीय बैठक बोलाएको हो। बैठकमा नेपाली कांग्रेसले जिल्ला निर्वाचन कार्यालय खारेज गर्न नहुने धारणा राखेको पार्टीका सहमन्त्री जीवन परियारले जानकारी दिनुभयो। उहाँले बजेटमा जिल्ला निर्वाचन कार्यालय मर्ज गर्न नहुने पार्टीको आधिकारिक धारणा रहेको बताउनुभयो। छरिएर रहेका निर्वाचन कानूनलाई एकीकृत गर्ने गरी आयोगले विधेयक तयार पारेको र त्यस विषयमा पनि कांग्रेस छिटोभन्दा छिटो संसदमा पेश गर्नुपर्ने पक्षमा रहेको बताउनुभयो। नेपाल सुनचाँदी व्यवसायी महासंघले सुनचाँदीको वस्तुमा 2% विलासिताका कर तत्काल फिर्ता गर्न सरकारसँग माग गरेको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सुनचाँदी व्यवसायमा आबद्ध 3वटै महासंघको संयुक्त बैठकले तत्कालका लागि उक्त कर लगाउने घोषणा फिर्ता गर्न माग गरेका हुन्। नेपाल सुनचाँदी व्यवसायी महासंघ, नेपाल सुनचाँदी रत्न तथा आभूषण महासंघ र नेपाल हस्तकला महासंघले सरकारको यो निर्णय सुनचाँदी व्यवसायको हित विपरीत भएको ठहर गरेको छ। सरकारले विदेशबाट आउने पुरुषले 25 ग्राम र महिलाले 50 ग्राम सुन गहना ल्याउन पाउने र त्यसमा पनि रसायन सहितका गरगहना हुनुपर्ने विभेदकारी नीति अवलम्बन गरेको प्रति विरोध जनाएको छ। उनीहरूले भन्सारको दरमा गरिएको अस्वाभाविक वृद्धिका कारण नेपाली सुनचाँदी व्यवसायमा नकारात्मक असर पर्नेतर्फ पनि महासंघले सरकारको ध्यानकर्षण गराएको छ। उनीहरूले राज्यले विभिन्न बहानामा व्यवसायी र आम उपभोक्तामाथि कर थोपार्ने नीति लिएकोले त्यसको विरोध गर्ने बताएका छन्। बजेटले सुनचाँदीको आयातमा लाग्ने भन्सार दरमा 50% वृद्धि गरेको प्रति महासंघले विरोध जनाएको छ। नेकपा एमालेका सांसद रघुजी पन्तले नेपालले पनि आफ्नो संसद भवनमा टिस्टा र काँगडा समेटिएको नेपालको नक्सा टाँस्नुपर्ने बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै पन्तले भारतको संस्कृति र ऐतिहासिक नक्सा भनेर नेपालको भूभाग समेटिएको नक्सा संसद भवनमा टाँसेको विरोधमा नेपालले पनि टिस्टा र काँगडासम्मको नक्सा संसद भवनमा टाँस्नुपर्ने बताउनु भएको हो। यदि भारतले संस्कृति र ऐतिहासिक नक्सा भनेर आफ्नो संसदमा राखिराख्न पाउँछ भने हामीले सतलज र रावी नदीसम्म पुगेको सीमाना टिस्टा र काँगडा सामेल गरेको नक्सा हामीले पनि संसद भवनमा टाक्दा के हुन्छ, उहाँले सोध्नुभयो। बिहिबार भारतीय विदेश मन्त्री एस जयशंकरले संसदमा टाँसेको अखण्ड भारतको नक्सा बारेमा छिमेकी मुलुकले बुझेको र यसलाई राजनीतिक रूपमा लिन नहुने बताउनु भएको थियो। पन्तले जयशंकरको उक्त अभिव्यक्ति बारेमा सरकारको धारणा के हो भनेर प्रश्न समेत गर्नुभएको छ। के नेपालले चित्त बुझाएको हो, उहाँले सोध्नुभयो। कांग्रेस नेता शेखर कोइरालाले मुलुकको अग्रणी राजनीतिक पार्टीको रूपमा रहेको कांग्रेसले अहिले किन र कसलाई के गर्ने भन्ने बारेमा औचित्य पुष्टि गर्नुपर्ने अवस्था आएको बताउनु भएको छ। उहाँले पछिल्लो दिनमा विकसित राजनीतिक घटनाक्रमले कांग्रेसको भविष्य के हुने भन्ने प्रश्न र चासो बढिरहेको बताउनु भएको हो। चितवनमा शुक्रबारबाट सुरु भएको डेमोक्रेटिक लयर्स एसोसिएसनको 11औं महाधिवेशनमा बोल्दै कोइरालाले जनता र कांग्रेस बीचको दूरी बढेको बताउनुभयो। हाम्रो संस्था नेपाली कांग्रेस यस मुलुकको अग्रणी राजनीतिक पार्टी हो। यसको ऐतिहासिक विरासत र रोमाञ्चित यात्राको कथा कसैबाट लुकेको छैन। तर अहिले हरेक सार्वजनिक संस्था जस्तै हाम्रो दल किन र कसका लागि भन्ने औचित्य पुष्टि गर्ने बेला भएको छ, उहाँको भनाइ छ। पर्यटन र हवाई सेवामा लगाएको कर खारेज गर्न व्यवसायीले माग गरेका छन्। शुक्रबार काठमाडौँमा संयुक्त पत्रकार सम्मेलन गर्दै ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपाल टाउन होटल एसोसिएसन अफ नेपाल हान वायु सेवा सञ्चालक संघले सरकार समक्ष यस्तो माग गरेका हुन्। व्यवसायीहरूले सरकारले आगामी आर्थिक वर्ष 88 का लागि व्यवस्था गरेको करको दर खारेज गर्नुपर्ने माग गरेका छन्। व्यवसायीले पर्यटन तथा हवाई क्षेत्रमा सरकारले व्यवस्था गरेको कर दर प्रति असन्तुष्ट जनाउँदै नयाँ प्रस्ताव राखेका छन्। व्यवसायीहरूले पर्यटन क्षेत्रसँग सम्बन्धित
सम्बन्धित सबै सङ्घ सङ्गठन सम्मिलित विज्ञ समूह समिति बनाएर गहन अध्ययन गर्नुपर्ने र घोषित करहरू 1 वर्षपछि मात्रै लागू हुने गरी व्यवस्था गर्न प्रस्ताव गरेका छन्। व्यवसायीहरूले कोभिड-19 महामारीबाट भर्खरै लयमा फर्कँदै गरेको पर्यटन क्षेत्रको पुनरुत्थानलाई सहज बनाउन भन्दै बजेटको घोषणाले पर्यटन उद्योगमा गम्भीर र नकारात्मक असर परेको बताएका छन्। नेकपा एमाले विद्यार्थी संगठन अनि रासुले कैलालीको गेटामा शहीद दशरथ चन्द्र स्वास्थ्य विज्ञान विश्वविद्यालय कायम गर्न माग गर्दै काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरेका छन्। अनि रासुले शुक्रबार माइती घरमा संघीय सरकार समक्ष विश्वविद्यालय कायम गर्न माग गर्दै प्रदर्शन गरेको हो। विरोधमा सुदूरपश्चिमका एमाले तथा अन्य रासुका नेताको सहभागिता रहेको अन्य रासु केन्द्रीय उपाध्यक्ष गोविन्द गिरीले जानकारी दिनुभयो। उहाँका अनुसार सरकारलाई ध्यानकर्षण गराउन विरोध गरिएको हो। एमाले गेटामा शहीद दशरथ चन्द्र विज्ञान विश्वविद्यालय सञ्चालनको माग गर्दै आएको छ। गेटामा विश्वविद्यालय सञ्चालन गर्न सरकारलाई दबाब दिन बजेट आए लगत्तै आन्दोलन भइरहेको छ। शुक्रबार नै यसको लागि बनेको सङ्घर्ष समितिले माग पूरा गराउन भन्दै जेठ 28 गते सुदूरपश्चिम बन्द घोषणा समेत गरिसकेको छ। नेपाली कांग्रेसकी नेता डाक्टर अर्जुन राणा देउवाले सोशल मिडियामा गालीगलौज गरेर नेता बन्ने संस्कृति विकास भएका कारण राजनैतिक चुनौतीपूर्ण बन्न थालेको गुनासो गर्नुभएको छ। स्वर्गीय मीना पाण्डे स्मृतिमा शुक्रबार आयोजित कार्यक्रममा प्रतिनिधि सभा सदस्य समेत रहेका देउवाले जनता पनि लहिलहीमा लागेर भोट हाल्न थालेको र गालीगलौज गर्ने राजनीति थालेकाले गालीको राजनीति बलियो बनेको बताउनु भएको हो। राणाको भनाइ थियो, आज हामी केन्द्रदेखि 7औं प्रदेशको सरकारमा छौं, स्थानीय तहमा पनि ठूलो भएका छौं, तर अगाडिका दिनहरू चुनौतीपूर्ण देखिँदैछन्। जस्तै किसिमको एउटा लहैलहैमा लागेर जनताले भोट हाल्छन्। मिडियाबाजी र सोशल मिडियाका कारण हामीले गरेका काम ओझेलमा परे र गालीको भरमा राजनीति अगाडि बढ्न थाल्यो, उहाँको भनाइ छ। नवलपुरको दुमकौलीको अधिकतम तापक्रम रेकर्ड ब्रेक गर्दै 44 डिग्री सेल्सियस पुगेको छ। यसअगाडि त्यहाँको उच्चतम तापक्रम 43.8 डिग्री सेल्सियस मापन भएको थियो। 4 दिनदेखिको यो रेकर्ड तोडिएर 44 डिग्री सेल्सियस पुगेको हो। विभागले शुक्रबार अपराह्न सार्वजनिक गरेको 24 घण्टाको मौसमको विवरण अनुसार दुमकौलीको अधिकतम तापक्रम 44 डिग्री सेल्सियस पुगेको छ। जल तथा मौसम विज्ञान विभागका वरिष्ठ मौसमविद वरुण पौडेलले दुमकौलीको अहिले सार्वजनिक भएको अधिकतम तापक्रम हालसम्मकै उच्च जनाइएको छ। यद्यपि विभागले पौने 6 बजेसम्म मात्रै मौसम एकीकृत विवरण सार्वजनिक गर्ने भएकाले त्यति बेलासम्म थपघट भएको जनाइएको हो। विभागका अनुसार यस वर्ष दुमकौलीसँगै सुनसरी, धरान, इलामको कन्या र ओखलढुङ्गामा अत्यन्तै तापक्रम उच्च बिन्दुमा पुगेको छ। नेपाली महिला फुटबल टोलीको फिफा वरियता खस्किएको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले शुक्रबार सार्वजनिक गरेको नयाँ वरियतामा नेपाल 1 स्थान तल झरेको हो। नयाँ वरियतामा नेपाल 101औं स्थानमा रहेको छ। यसअगाडि नेपाल 100औं स्थानमा थियो। एसियाली राष्ट्रको वरियतामा भने नेपाल 19औं स्थानमा र दक्षिण एसियाली राष्ट्रको वरियतामा नेपाल दोस्रो स्थानमा रहेको छ। शुक्रबार सार्वजनिक गरिएको वरियतामा अमेरिका शीर्ष स्थानमा यथावत रहेको छ भने जर्मनी दोस्रो स्थान, स्विडेन तेस्रो स्थानमा, इङ्ल्यान्ड चौथो, फ्रान्स 5औं, स्पेन 6औं, क्यानाडा 7औं स्थानमा रहेका छौं। यस्तै ब्राजिल 8औं, नेदरल्यान्ड 9औं र अस्ट्रेलिया 10औं स्थानमा छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जिल्ला निर्वाचन कार्यालय खारेज गर्न खोजिएको नभइकन नयाँ ढङ्गबाट व्यवस्थापन गर्न खोजिएको बताउनु भएको छ। शुक्रबार निर्वाचन आयोगका पदाधिकारीसँगको भेटमा प्रधानमन्त्री प्रचण्डले आयोगको क्षेत्राधिकार सूचाङ्क वा प्रतिकूल प्रभाव पार्न नदिने कुरामा सचेत रहेको बताउनुभयो। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले उक्त कुरा जानकारी दिनुभएको हो। उहाँले भन्नुभयो, सरकार आयोगको स्वतन्त्रता, स्वायत्तता र क्षेत्राधिकारभित्र सूचाङ्क वा प्रतिकूल प्रभाव पार्न नदिने कुरामा सचेत छ। प्रधानमन्त्रीले आयोगले सुरु गर्न खोजेको निर्वाचन व्यवस्थापन ऐन, मतदाता नावली सङ्कलन र अन्तर्राष्ट्रिय सम्मेलनको काम अगाडि बढाउन सरकारको सम्पूर्ण सहयोग रहने बताउनु भएको प्रवक्ता पौडेलले बताउनुभयो। कार्यक्रममा उपप्रधान एवं गृहमन्त्री नानकाजी श्रेष्ठ, अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले जिल्ला निर्वाचन कार्यालयको विषयमा आयोगको धारणा अनुसार व्यवस्थापन गरिने बताउनुभयो। उपप्रधानमन्त्री तथा गृहमन्त्री नानकाजी श्रेष्ठले कुनै पनि खालको अराजक गतिविधिलाई सरकारले छुट नदिने बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभाको बैठकमा नेकपा एमाले कोशी प्रदेशमा आफ्ना पार्टीका नेतामाथि निरन्तर आक्रमणको प्रयास भइरहेको बताएपछि उपप्रधानमन्त्री श्रेष्ठले त्यस्ता खालका गतिविधिलाई छुट दिन नसकिने स्पष्ट पार्नु भएको हो। उहाँले शान्तिपूर्ण बाटोबाट विरोध प्रदर्शन गर्न पाइने हुनाले सरकारले कुनै पनि खालको अराजक गतिविधिलाई सहन नसक्ने पनि स्मरण गराउनुभयो। उपप्रधानमन्त्री श्रेष्ठले कोशी प्रदेशको नामाकरण गर्ने
प्रदेश सभाको निर्णय कार्यान्वयनका लागि लाग्न र त्यहाँ उत्पन्न अराजक गतिविधिलाई नियन्त्रण गर्नका लागि पनि संवाद र सहजीकरण गरिदिन पनि सबै राजनैतिक दललाई आग्रह गर्नुभयो। उहाँले संविधान र कानुनलाई मिच्ने काम सरकारले गर्न नदिने पटक पटक दोहोर्याउनुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले नेपालको बीमा क्षेत्रलाई थप प्रभावकारी बनाउनका लागि नियामक निकाय र बीमा बजारका खेलाडीहरूको संस्थागत क्षमता अभिवृद्धि गर्न आवश्यक रहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा भएको एसियाना इन्सुरेन्स समिट 2023लाई सम्बोधन गर्दै अर्थमन्त्री डाक्टर महतले यस्तो बताउनु भएको हो। उहाँले नेपालको बीमा क्षेत्रलाई सुधार गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले नेपालको बीमा ब्रोकरहरूले ग्राहकलाई उनीहरूले सामना गर्ने जोखिमहरू र तिनीहरूलाई न्यूनीकरण गर्न उपलब्धि बीमा बारेमा शिक्षित गर्न नसकेको भन्दै नियामक निकाय र बीमा बजारको संस्थागत क्षमता अभिवृद्धि गर्न अन्तर्राष्ट्रिय संस्थाहरूसँग समेत सहयोगको आह्वान गर्नुभयो। मन्त्री महतले डिजिटल प्लेटफर्महरू अँगाल्ने र प्रविधिको फाइदा उठाउँदै ब्रोकरहरूलाई फराकिलो रूपमा ग्राहकहरूमा पुग्न र निजीकृत प्रदान गर्न सक्षम बनाउन आवश्यक रहेको बताउनुभयो। उहाँले बीमा क्षेत्रमा लचिलोपन निर्माण गर्न सबै सरकारवालाहरूको सामूहिक प्रयास आवश्यक रहेको पनि बताउनुभयो। उहाँले बीमा उद्योगले आम नागरिकहरूको हितको संरक्षण मात्रै नभइकन राष्ट्रको दिगो विकासका लागि योगदान पुर्याएको बताउनुभयो। नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व अर्थमन्त्री जनार्दन शर्माले एमाले अध्यक्ष केपी शर्मा ओलीले बजेटबारे दिएको अभिव्यक्ति पूर्वाग्रही र प्रतिशोधपूर्ण रहेको बताउनु भएको छ। अध्यक्ष ओलीले सरकारले ल्याएको आउँदो आर्थिक वर्षको बजेटलाई शून्य मार्क दिएको उल्लेख गर्दै उपमहासचिव शर्माले उहाँको त्यो मूल्याङ्कन सत्ताबाट बाहिरिनु पर्दाको पूर्वाग्रह र प्रतिशोधबाट प्रेरित रहेको प्रतिक्रिया दिनुभयो। शुक्रबार प्रतिनिधि सभाको बैठकमा बजेटमाथिको छलफलमा बोल्दै उहाँले बजेटलाई राजनैतिक रङ दिएर हेर्ने काम वस्तुनिष्ठ हुनै नसक्ने बताउनुभयो। उपमहासचिव शर्माले आउँदो 10 वर्षको बजेटको वस्तुनिष्ठ समीक्षा गर्नका लागि उच्चस्तरीय आयोग बनाउन प्रस्ताव गर्नुभयो। यसरी बनेको उच्चस्तरीय आयोगले बजेटको सही मूल्याङ्कन गर्न सक्ने र देशमा विद्यमान आर्थिक सङ्कट समाधान गर्न सकिने उहाँको तर्क छ। उहाँले भन्नुभयो, चालु आर्थिक वर्षको बजेटको समीक्षा गर्दै पूर्व प्रधानमन्त्री समेत रहनुभएका मेरा आदरणीय नेता प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीले शून्य मार्क दिनुभयो। उहाँको त्यो मूल्याङ्कन सत्ता विमुखबाट हुनुपर्दाको पूर्वाग्रह र प्रतिशोधपूर्ण भएको मैले बुझेको छु। यहाँ म कुनै पनि दोहोरी खेल्न चाहन्न, उहाँको भनाइ छ। राष्ट्रपति रामचन्द्र पौडेलबाट प्रमाणीकरण भएको नागरिकता विधेयकको कपी मगाउन सर्वोच्च अदालतले आदेश दिएको छ। शुक्रबार न्यायाधीश द्वय प्रकाश मानसिंह राउत र सुषमा लता माथेमाको संयुक्त इजलासले प्रमाणीकरणको कपी मगाउन आदेश दिएको हो। सर्वोच्चले राष्ट्रपतिबाट भएको प्रमाणीकरणको कपी मगाउने र अन्तरिम आदेश दिनुपर्ने कि नपर्ने भन्ने सम्बन्धमा छलफलका लागि जेठ 30 गते मंगलबारको पेशी तोक्ने आदेश गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलबाट भएको नागरिकता विधेयक प्रमाणीकरण संविधानको भावना र मर्म विपरीत भएको भन्दै वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी र अधिवक्ता बालकृष्ण नेउपानेले सर्वोच्चले कार्यान्वयन नगर्न भन्दै रिट दर्ता गराएका थिए। जेठ 19 गते दर्ता भएको उक्त रिटमाथि जेठ 21 गते न्यायाधीश मनोज कुमार शर्माको एकल इजलासले अल्पकालीन अन्तरिम आदेश जारी गरी उक्त ऐन कार्यान्वयन नगराउन भनेको थियो। साथै अन्तरिम आदेशको निरन्तरताका लागि सबै पक्षलाई छलफलका लागि बोलाइएको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपाली समाजमा भ्रष्टाचारको नाङ्गो रूप देखिएको टिप्पणी गर्नुभएको छ। शुक्रबार काठमाडौँमा भएको पार्टी निकट समाजवादी प्रेस संगठनको पहिलो केन्द्रीय अधिवेशनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाली राजनीतिमा सबैभन्दा चर्को रूपमा भ्रष्टाचारको प्रविधि देखिएको बताउनुभयो। उहाँले पुरै राजनीतिक विकृति हुनुको पछाडि भ्रष्टाचार रहेको भन्दै उहाँले नेपालमा बिना पैसामा कुनै पनि काम नहुने अवस्था रहेको बताउनुभयो। उहाँले जनतालाई पीडा दिने र शोषक सामन्तहरू तथा दलाल पुँजीहरू हावी हुन पुग्ने र इमान्दार तथा असल मानिसहरूलाई पाखा लगाउनुपर्ने स्थिति सृजना भएको बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सचिव एवं सांसद गोकर्ण विष्टले गोर्खा डडेलधुरा र नुवाकोटमा केन्द्रित हुने गरी बजेट आएको आरोप लगाउनु भएको छ। शुक्रबार प्रतिनिधि सभाको बैठकमा सरकारले आगामी आर्थिक वर्षको लागि ल्याएको बजेटमा छलफलमा भाग लिँदै उहाँले सत्तारूढ दलका शीर्ष नेताहरूको पहुँच हुने गरी बजेट आएको भन्दै मान्ने नहुने बताउनु भएको छ। उहाँले भन्नुभयो, डडेलधुरामा बजेट बढ्यो रे, गोर्खामा बजेट बढ्यो रे, नुवाकोटमा बढ्यो रे। क्रमागत आयोजनाहरू काटिन्छन् तर आज केही पहुँचका आधारमा आयोजनाहरू
बजेट केन्द्रित भएका छन्। सचिव विष्टले बजेटले मुलुकको आर्थिक मन्दीलाई सम्बोधन गर्न नसक्ने दाबी समेत गर्नुभयो। उहाँले बजेटले मुलुकको समस्या समाधान गर्न नसक्ने पनि जिकिर गर्नुभयो। यो बजेटबाट धेरै आशा गर्ने ठाउँ छैन, यसकारण विद्यमान आर्थिक सङ्कटको सम्बोधन र मन्दीबाट माथि उठाउनका लागि यो बजेट सफल देखिँदैन उहाँको भनाइ छ। र एउटा भनाइ छ, जुन किरीको पिँधले स्वार्थ उज्यालो हुँदैन भने जस्तो यो बजेटले समस्याको समाधान गर्दैन उहाँको दाबी छ। तत्कालीन नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल विरुद्ध बाल सैनिकको प्रयोग सम्बन्धी रिट दर्ता गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। शुक्रबार न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराईको एकल इजलासले रिट दर्ता गर्न आदेश दिएको हो। पूर्व बाल सैनिक लेलिन विष्टले माओवादी युद्धमा प्रयोग भएको बाल सैनिक अन्तर्राष्ट्रिय मानवीय कानून विपरीतको कार्य भएको तत्कालीन नेतृत्वलाई कारबाही गर्न माग गर्दै रिट लिएर सर्वोच्च पुगेका थिए। तर सर्वोच्च अदालतले उक्त रिट दरपीट गरेपछि विष्ट दरपीट विरुद्ध सर्वोच्च पुगेका थिए। विष्टले आफ्नो रिटमा तत्कालीन नेकपा माओवादी नेतृत्वकर्ताहरू पुष्पकमल दाहाल प्रचण्ड, बाबुराम भट्टराई लगायतका नेता विरुद्ध बाल सैनिक प्रयोग भएको भन्दै कारबाहीको माग गरेका हुन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले कोशी प्रदेशमा आफ्नो पार्टीका अध्यक्ष केपी शर्मा ओली सहितका नेतामाथि सांघातिक हमलाको निरन्तर प्रयास भइरहँदा पनि सरकार मूर्खदर्शक बनेको आरोप लगाउनु भएको छ। शुक्रबार प्रतिनिधि सभाको बैठकको सुरुमै बोल्दै एमाले सचिव योगेश कुमार भट्टराईले सत्तापक्षकै कार्यकर्ताले बिहिबार कोशी प्रदेशमा एमालेका संसदीय दल उपनेता राम राणा र उपसभामुख सृजना दोनुवारमाथि हातपात गर्ने, गाडी जलाउने लगायतका प्रयास गर्दा पनि सरकार रमिते बनिरहेको आरोप लगाउँदै त्यसको जवाब सरकारसँग माग गर्नुभएको हो। उहाँले सत्तापक्षकै कार्यकर्ताले हाम्रा पार्टीका नेतामाथि निरन्तर सांघातिक आक्रमण गर्दा पनि सरकार किन चुप लागेर बसेको भनेर प्रश्न समेत गर्नुभयो। उहाँले प्रदेशको नामाकरण गर्ने विषय प्रदेशकै अधिकार भएकाले त्यस विषयलाई लिएर किन एमालेमाथि आक्रमण भइरहेको भनी आक्रोश समेत व्यक्त गर्नुभयो। राष्ट्रिय सभाको बैठकमा आगामी आर्थिक वर्ष 80-81 को राजस्व र व्ययको वार्षिक अनुमान बजेटमाथि सामान्य छलफल भएको छ। बजेटमाथिको सामान्य छलफल सम्पन्न भएपछि राष्ट्रिय सभाको दोस्रो बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले छलफलमा उठेको जवाब दिनुभएको हो। राष्ट्रिय सभामा जेठ 24, 25 र 26 गते बजेटमाथि सामान्य छलफल भएको थियो। जेठ 24 गतेको बैठकमा अर्थमन्त्री डाक्टर महतले आर्थिक वर्ष 80-81 को राजस्व र व्ययको वार्षिक अनुगमनमाथि र अनुमानमाथि सामान्य छलफल गरियोस् भनी प्रस्ताव गर्नुभएको थियो। सरकारले जेठ 15 गते संघीय संसदको संयुक्त बैठकमा आगामी आर्थिक वर्षको राजस्व र व्ययको वार्षिक अनुमान बजेट प्रस्तुत गरेको थियो। तीव्र आर्थिक समस्याका बीचमा बढेको बजार महँगी अझै नियन्त्रणमा आउन सकेको छैन। नेपाल राष्ट्र ब्याङ्कका अनुसार चालु आर्थिक वर्षको 10 महिनामा वार्षिक बिन्दुगत आधारमा उपभोक्ता मुद्रास्फीति 7.41% रहेको छ। यद्यपि यो अघिल्लो वर्षको सोही अवधिको तुलनामा 0.46%ले घटेको हो। अघिल्लो आर्थिक वर्षको वैशाख मसान्तसम्ममा यस्तो उपभोग्य वस्तु मुद्रास्फीति 7.87% रहेको थियो। तर त्यसो त अघिल्लो महिनाको तुलनामा यो महिना बजार महँगीमा केही सुधार आएको समेत बैंकको तथ्याङ्कले देखाएको छ। चैत मसान्तसम्ममा यस्तो मुद्रास्फीति 7.74% रहेको थियो। बैंकका अनुसार समीक्षा अवधिमा सबैभन्दा बढी मुद्रास्फीति खाद्य तथा पेय पदार्थमा समूहतर्फ 26.61% बढेको छ। समीक्षा महिनामा खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 5.54% र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 8.89% रहेको छ। बाहिरी वातावरणको तापक्रम करिब 37-38 डिग्री सेल्सियस रहेको छ। चर्को गर्मी सहन नसकेर होला पर्वत सदरमुकाम कुस्मा बजारमा दिउँसोको समयमा पैदल यात्री खासै देख्न पाइँदैन। सवारी साधनहरू पनि सकेसम्म चल्दैनन्। फुर्सद भएकाहरू गर्मी छल्नका लागि पाएक पर्ने स्थानमा खोला नालामा पौडी खेल्ने र केही एसी र पंखा त कोही चौताराको छारीमा बसेका भेटिन्छन्। तर सामुदायिक विद्यालयमा कार्यरत विद्यालय कर्मचारीहरू, लेखापल र कार्यालयका सहयोगीहरू खपी नसक्नुको गर्मीमा पनि र्यालीमा हिँडिरहेका आफ्ना विभिन्न मागहरूको सुनाई नभएपछि उनीहरू यही गर्मी सहेर भए पनि दैनिक धरनासहित शुक्रबार र्यालीमा सहभागी भएका हुन्। गर्मीले रातो भएको अनुहारमा पसिना निकाल्दै उनीहरूले सरकार विरुद्ध नाराबाजी गरे। विद्यालय कर्मचारीका समस्याको तल्लो तहदेखि उपल्लो तहको रहेकाहरूले पनि थाहा पाउन सकुन् भन्ने उद्देश्यले उनीहरूले गर्मी सहेरै भए पनि
पर्वतको सदरमुकाम कुस्मा बजारमा फन्को लगाए। सरकारसँग विगतमा पटक पटक सम्झौता हुँदा पनि माग पूरा गर्ने आश्वासन दिए पनि सरकारले माग पूरा नगरेको भन्दै सामुदायिक विद्यालयमा कार्यरत कर्मचारीहरू फेरि आन्दोलित भएका छन्। जेठ 15 गते सरकारले प्रस्तुत गरेको बजेट वक्तव्यमा आफूहरूका माग केही पनि सुनाइ नभएको र सरकारले उनीहरूको मागको वास्ता नगरेको र आन्दोलन गर्न बाध्य भएको उनीहरूको गुनासो छ। नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले अहिलेको अवस्थामा बजेट पास हुन नसक्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा भएको पार्टी निकट समाजवादी प्रेस संगठनको पहिलो केन्द्रीय अधिवेशनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले वर्तमान बजेट असमानता र अन्यायपूर्ण रहेको भन्दै यथास्थितिमा कुनै पनि हालतमा बजेट पास नहुने स्पष्ट पार्नुभयो। उहाँले 110 करोड डडेलधुरा, 55 करोड गोर्खा, 70-75 करोड नुवाकोट गरी कुल 232 करोड बजेट छुट्याएको र बाँकी 74 जिल्लामा 268 करोड बजेट छुट्याएको भन्दै कुनै पनि अवस्थामा सही नहुने चेतावनी दिनुभयो। उहाँले 165 वटा निर्वाचन क्षेत्रमा असमान व्यवहार गर्ने बजेट आफू र आफ्ना पार्टीलाई स्वीकार्य नहुने बताउनुभयो। यथास्थितिमा बजेट पास गर्न नदिने र त्यसको सजाय सरकार छोड्नुपर्ने भए पनि आफू तयार रहेको उहाँको भनाइ छ। शोभित बस्नेत निर्देशित फिल्म बद्री बहादुर असार 29 गते हलमा रिलिज हुने भएको छ। शुक्रबार 2 नयाँ पोस्टर सार्वजनिक गर्दै निर्माताले प्रदर्शन मिति घोषणा गरेका हुन्। रवि अधिकारी कार्यकारी निर्माता रहेको फिल्ममा जय किसान बस्नेत, छोल्ठेम गुरुङ, राजीव जङ बस्नेत, धीरेन साके, शोभित बस्नेत, उत्तम केसी, लय सङ्ग्रौला र एलिना गुरुङको अभिनय रहेको छ। समीर मिहा सहनिर्माता रहेको फिल्ममा सलोन बस्नेत र पूजा शर्माको केमियो रोल रहेको छ। रामकाजी घिमिरेको पटकथा, सापकोटाको छायाङ्कन, टङ्क बुढाथोकी र उजन नेम्बाङको सङ्गीत, शिव विकको नृत्य, शङ्कर महर्जनको द्वन्द र बन्दे प्रसादको सम्पादन रहेको छ। एबी पिक्चर्स फार्म र सलोन सलिना फिल्म्सको ब्यानरमा बनेको फिल्मको छायाङ्कन काठमाडौँ, लमजुङ र धरान त्यस्तै गरी सङ्खुवासोभामा गरिएको हो। भारत सरकारले सहयोग स्वरूप दिने भनिएको मुर्रा जातको 15वटा राँगा नेपाल आइपुग्न 2 महिना लाग्ने भएको छ। पशु सेवा विभागका सूचना अधिकारी चन्द्र ढकालले भारतले नेपाललाई उपलब्ध गराउने भनेको 15वटा मुर्रा राँगा आउनका लागि 2 महिना लाग्ने बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा भएको सो सहमति अहिले निकै चर्चामा रहेको छ। नस्ल सुधारका लागि नेपाल ल्याउन लागि मुर्रा जातको राँगाको प्राविधिक टोली भारत गएर अध्ययन गरेपछि मात्रै ल्याइनेछ। नेपाल ल्याएपछि राँगालाई पशु सेवा विभागमा तहतका राष्ट्रिय पशु प्रजनन कार्यालय पोखरा, नेपालगञ्ज र लाहानमा व्यवस्थापन गरी वीर्य उत्पादन गरिनेछ। सूचना अधिकारी ढकालका अनुसार मुर्रा राँगाका लागि विशेष प्रकारको गोठ र उनीहरूको शरीर बनावटका आधारमा दाना पानी व्यवस्थापनका लागि पशुविज्ञ खटिनेछन्। ढकालले भन्नुभयो, स्थानीय स्तरबाट आएको जानकारी अनुसार मुर्रा भैँसीको मूल्य 20 देखि 22 लाख रुपियाँसम्म पर्छ। स्थानीय भैँसी एक बेतमा 1000 लिटर जति दूध दिन सक्छन् भने मुर्रा राँगाबाट नस्ल सुधार भएकाको दूध उत्पादन 3 गुणाले बढी हुन्छ। चालु आर्थिक वर्ष 79-80 को वैशाख मसान्तरसम्म शोधान्तर स्थिति 2 खर्ब 14 अर्ब रुपियाँ भन्दा धेरै बचत रहेको छ। नेपाल राष्ट्र ब्याङ्कले शुक्रबार सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदन अनुसार 10 महिना अवधिमा शोधान्तर स्थिति 2 खर्ब 14 अर्ब 67 करोड रुपियाँ रहेको बचतमा रहेको जनाइएको छ। यस्तै कुल विदेशी विनिमय सञ्चित 14 खर्ब 70 अर्ब 33 करोड रुपियाँ बराबर छ। विदेशी विनिमय सञ्चित अमेरिकी डलरमा 11 अर्ब 21 करोड बराबर हो। राष्ट्र बैंकका अनुसार 10 महिनाको अवधिमा रेमिटेन्स प्रवाह 23.4% बढेर 10 खर्ब 5 अर्ब 18 करोड रुपियाँ पुगेको छ। यो तथ्याङ्क हेर्दा महिनामा झन्डै 1 खर्ब रुपियाँ बराबर रेमिटेन्स भित्रिएको छ। यस्तै आयात 16.8%ले, निर्यात 24.5%ले र कुल वस्तु व्यापार घाटा 15.9%ले घटेको छ। अमेरिकामा एल निनोको कारण गर्मी र प्रतिकूल मौसमको चेतावनी दिएको छ। अमेरिकी राष्ट्रिय महासागरीय तथा वायुमण्डलीय NOAA वैज्ञानिकहरूले एल निनो जलवायु परिवर्तन आउन लागेको र यसले चरम मौसम तथा उच्च तापक्रमको जोखिम बढाएको बताएको बीबीसीले जनाएको छ। एल निनो समुद्रको पानी सामान्य भन्दा बढी तातेको अवस्था हो। प्रशान्त महासागरको सतहमाथिको तापक्रममा 0.5 डिग्री सेल्सियस भन्दा बढी तापक्रम वृद्धि कायम रहेको अवस्थामा यसको विश्वव्यापी असर पर्छ। यो असरले वायुको नियमित प्रणालीलाई खलबल्याउँदा पैदा हुने अवस्था नै एल निनो प्रभाव हो। भूमध्य नजिकैको मध्य र
पूर्वी प्रशान्त महासागरमा समुद्रको सतहको तापक्रम पछिल्लो पटक सन् 2018-19 को औसतभन्दा बढी तातो भएको कारण मौसमको सामान्य ढाँचा परिवर्तन भएको थियो। यो अवस्था औसतमा हरेक 2 देखि 7 वर्षमा देखिने गर्छ। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पलपलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।